कार्यक्रम जानकारीमा कोरोना भाइरसले निम्त्याएको कहरका बारेमा जानकारी दिँदैछौ। यो जानकारी एजेन्सीको सहयोगमा तयार पारिएको हो। कल्पना गर्नुहोस् त, जब कोही प्रिय मानिसको मृत्यु हुन्छ, निजलाई अन्तिम पटक देख्नु र पूर्ण सम्मानका साथ विदा गर्न नपाउँदा कस्तो हुन्छ। तर इटालीका जनताले कोरोना भाइरसको महामारीमा परेका आफ्ना प्रियजनलाई अन्तिम विदाई समेत गर्न पाएनन्। महामारीले हामीलाई दुई पटक मारिरहेको छ। इटालीको मिलान स्थित एक अन्त्येष्टि गृहमा काम गर्ने एन्ड्रिया सेराटोले भनिन्, बिरामी मर्ने निश्चित भएपछि उनका आफन्त र प्रियजनहरू अलग हुन्छन्। मृतकका नजिक कसैलाई जान दिइँदैन। परिवारका लागि यो समय निकै कष्टप्रद भइरहेको छ र परिस्थितिलाई स्वीकार गर्न असाध्यै गाह्रो भइरहेको छ। अन्तिम अवस्थामा पानी दिने समेत कोही हुँदैनन्। चिच्याउँदा पनि सुमसुमाउने कोही हुँदैनन्। कोरोना संक्रमणका बेला हेलचेक्राई गरेका कारण इटली दर्दनाक मृत्यु, गुमनाम, अन्त्येष्टि भोगिरहेको छ। COVID-19 भाइरसबाट संक्रमित भएर जति पनि मानिसहरू मरेका छन्, तीमध्ये अधिकांश मानिसहरूको जीवनको अन्तिम घडीमा कोही पनि सँगै छैनन्। किनभने संक्रमितको साथमै रहँदा निजको आफन्त पनि संक्रमित हुन्छन्। इटलीमा क्वारेन्टाइनबाट निस्किए सरकारले 5 वर्ष जेल सजाय तोकेको छ। दोस्रो व्यक्तिलाई संक्रमण नफैलियोस् भनेर अस्पतालले नै बिरामीका आफन्तहरूलाई उनीहरूसँग भेट्न दिइएको छैन। त्यसैले संक्रमित मानिसहरूले निकै दर्दनाक र वियोगान्तक मृत्यु भोगिरहेका छन्। उनीहरूको आँसु देख्ने, पुस्ने या दुःखमा सहभागी हुने मानिसहरू छैनन्। यद्यपि स्वास्थ्य अधिकारीहरूले मरेका मानिसको शरीरबाट कोरोना भाइरस नसर्ने तर निजले लगाएको कपडामा भने केही घण्टासम्म भाइरस रहन सक्ने जानकारी दिएका छन्। त्यसैले त मृतकको शरीरलाई तुरन्तै सिल गर्छन्। शवगृहमा आएका शवलाई अन्तिम संस्कारका लागि तयार पार्ने काम गर्नेहरूलाई उनका परिवारले अन्तिम पटक आफ्नो मान्छेलाई हेर्न दिन आग्रह गरिरहेका हुन्छन्। तर यसो गर्न पनि प्रतिबन्ध लगाइएको छ। अन्तिम पटकमा शवलाई निज व्यक्तिले जिउँदो छँदा मनपर्ने कपडा लगाएर शवलाई सजाइन्छ र अन्तिम संस्कार गरिन्छ। तर अहिले कोरोनाका कारण ज्यान गुमाएका व्यक्तिहरूको अन्त्येष्टि यसरी हुन सकिरहेको छैन। शवलाई अस्पतालकै गाउनमा बेरेर सिल गरेर चुपचाप नष्ट गर्ने गरिएको छ। परिवारका सदस्यहरूले असाध्यै गरेमा एक टुक्रा कपडा सम्बन्धित व्यक्तिको लासमा राखिन्छ र अन्त्येष्टि गरिन्छ। हिन्दू धर्ममा अन्तिम संस्कारका लागि ब्राह्मण आवश्यक परे जस्तै इसाईहरूका लागि पादरी उत्ति नै महत्वपूर्ण हुन्छ। तर कोरोनाका कारण मरेका मानिसहरूको अन्त्येष्टि संस्कार पादरीले नभई अन्डरटेकरले गरिरहेका छन्। अन्डरटेकरहरूले मृतकका परिवार या मित्रको भूमिका निभाइरहेका छन्। उनीहरूले एक पादरीले चाहिँ दिवंगत आत्माको मुक्तिका लागि प्रार्थना गरिरहेका छन्। कोरोनाबाट मृत्यु हुनेहरूका परिवार अन्तिम क्षणमा त के अन्तिम संस्कारमा पनि सहभागी हुन पाउँदैनन्। मृत व्यक्तिका परिवार संक्रमित भएको आशंकामा क्वारेन्टाइनमा छन्। मृतक प्रति परिवारले अन्तिम क्षणमा निभाउनु पर्ने सबै जिम्मेवारी अन्डरटेकरहरूले नै निभाइरहेका छन्। कोरोना संक्रमणका कारण इटलीमा अहिलेसम्म करिब 8,000 भन्दा बढीको मृत्यु भइसकेको छ। उपचार हुँदाहुँदै ज्यान गुमाएका मानिसको अन्तिम पटक एक तस्विर लिइन्छ। त्यसपछि अस्पतालबाट शव लगेर सोझै अन्त्येष्टि गरिन्छ। सम्बन्धित परिवारका लागि आफ्ना मानिसको मृत्यु भएको हो भन्ने विश्वास गर्ने बाहेक अरू कुनै विकल्प नै छैन। मुर्दा घरमा एउटा लास लैजान साथ फेरि अर्को लास लिन अन्डरटेकरहरू कुदिहाल्छन्। यर्दा मुर्दा घरहरू यतिखेर मानिसको शवले भरिएका छन्। इटलीमा रहेका मुर्दा घरहरू यतिखेर मानिसको शवले भरिएका छन् र मृतकहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। इटलीको भयानक र दर्दनाक अवस्थाका दृश्यहरू हेर्यौं भने आँखाबाट आँसु खसेको थाहा हुँदैन। राति निद्रा पनि लाग्दैन। संयुक्त राज्य अमेरिकालाई पनि अहिले कोरोनाको कहरले जितेको छ। अमेरिकाको मुटुमा रहेको न्यूयोर्कको अवस्था दिन प्रतिदिन भयावह भइरहेको छ। अमेरिकाको न्यूयोर्कमा अस्पतालमा डाक्टरहरूका लागि N95 मास्कको समेत अभाव सृजना भइसकेको छ। इटलीको तहस नहस र शक्तिशाली राष्ट्र अमेरिका कोरोनाको कहरबाट यसरी हल्लिएको छ भने एकपटक सोच्नुहोस् त, नेपालको अवस्था के होला।
अझै पनि सन्दर्भ इटालीको इटालीमा 24 घण्टामा सयौंको दरले मान्छेको मृत्यु भइरहेको छ। शब्दाह गृह बाहिर मानिसको लासको खात लगाइएको छ, मानौ कि त्यो प्याक गरिएका सामान टनाटन राखिएको सुपर मार्केट हो। उत्तरी इटालीका अस्पतालको मुर्दा घर त मानिसको सबै सबले भरिएको छ। शब्दाह गृह नजिक रहेका चर्चहरू लासको गोदाम भएका छन्। इटालीको बर्गेमोमा कोरोनाका कारण सबैभन्दा धेरै क्षति भएको छ, जहाँ सबलाई तह लगाउन सेना नै बोलाउनु परेको छ। यहाँका सबै चिहानहरू भरिएका छन्। अब थपिने मृतकहरूलाई राख्ने ठाउँ समेत छैन। इटालीको अवस्था निकै कारुणिक छ, हृदय विदारक छ। यो त युद्ध भन्दा पनि भयानक छ। यतिखेर इटालीका चिकित्सक र नर्सहरू ईश्वर जस्ता भएका छन्, तर कोरोनाले ईश्वरलाई पनि बाँकी राखेको छैन। कोरोनाको संक्रमणबाट स्वास्थ्य कर्मीहरूको मृत्यु भएको छ। अन्डरटेकरहरू युनानी मिथक कोचेरान नामक पात्र जस्तै भएका छन्, जसले मृतकको आत्मालाई स्वर्गमा लिएर जाने विश्वास गर्छन्। अहिले नेपालमा पनि कोरोना संक्रमणको दिन प्रतिदिन बढ्ने अवस्था देखिएको छ। नेपाल चीन र भारतको बीचमा रहेको भूपरिवेष्टित देश हो। हामी चीनबाट कोरोनाको संक्रमणबाट प्रभावित भएनौ, तर भारततर्फ खुल्ला सिमानाका कारण संक्रमित हुने अवस्था बढ्न सक्ने देखिन्छ। सुदूरपश्चिम र मध्यपश्चिमका प्राय सर्वसाधारण काला पहाड भन्दै भारतमा रोजगारीका लागि जाने गर्दछन्। यी क्षेत्रका आधा जनसङ्ख्या भारतमै छन् भन्दा पनि फरक पर्दैन। धेरै जसो घरमा चाबी लगाएर नै भारत पसेका हुन्छन्। तर कोरोनाको महामारी फैलिएपछि भारतमा रहेको आधा जनसङ्ख्या गाउँ फर्केको छ। अब यी फर्केकाहरूमा कति संक्रमित छन् सायद बिस्तारै देखिनेछ। सरकारले पटक पटक आफूलाई टाढा राख्नुस्, सामाजिक दूरी बढाउनुस् भन्दा पनि कतिपय अबुझले नमानेकै कारण खतरा झनै बढेको छ। हामीले धेरै लापरवाही गरिसक्यौं, यसको परिणाम धेरै भयानक हुनेछ। विदेशबाट स्वदेश गएकाहरूबाट कोरोना संक्रमण फैलिने क्रम रहेको छ। यदि चैत्रको पहिलो सातामा विदेशबाट स्वदेश फर्केकाहरूले आफू सजग भएको भए नेपाली जनता संक्रमितहरूको चपेटामा पर्ने थिएनन्। हुन त मर्ने रहर कसैलाई हुँदैन, तर लापरवाहीको पनि कुनै प्रहर बाँकी राखेका छैनौं हामीले। इटालीको जस्तो अवस्था आउन नदिन सरकारले मानिसहरूलाई कोठा या घरभित्रै बस्न र बाहिर ननिस्कन भनेको छ। मानिसबाट मानिसमा सर्ने भनेको कोरोना जीवाणु फैलिन नदिन अहिले नेपालमा लकडाउन कार्यान्वयन भइरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी रात दिन सड़कमा चाउचाउ पाउरोटी खाएर खटिरहेका छन्। यो तपाईँ हामीलाई सामाजिक दूरी बढाउनुहोस् भन्दै लकडाउनलाई कार्यान्वयन गराउनको लागि हो। अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि धेरै जसो सुरक्षा कर्मीले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। हामीले कोरोना भाइरस प्रति सजग रहेर सरकारको नियम पालना गरेनौ भने चीन, इटाली र अमेरिका भन्दा पनि भयावह अवस्था आउने छैन भन्न सकिँदैन।